नमस्ते साथीहरू सबैजनालाई है। आज चाहिँ म धेरै समयपछि आउँदैछु होइन। आज मैले चाहिँ मेरो स्पेसल केही छैन खासै त्यस्तो होइन। यो चाहिँ सिमी क्या, त्यत्तिकै चाहिँ भुटेको पर्पर होइन। अनि यहाँ गुन्द्रुकको अचार अलिकति, अनि यो चाहिँ काँचो आँपको अचार है। अघि मैले भर्खर किनेर ल्याएर मसिनो काटेर यस्तो साँधेको क्या, कस्तो अमिलो खालको रहेछ है। त्यही भएर यो चाहिँ सुँगुरको हड्डी र बोसोको सुप होइन। मैले आज सुप बनाएको होइन। हेर्नुहोस् त दामी भएको छ। अनि यहाँ चाहिँ अङ्क खोर्सानी खै त्यहाँ खानै पऱ्यो होइन। तर यो अचारमा पनि एकदमै पिरो छ। अनि मेरो चाहिँ यहाँनिर जुस। अब मैले सुरु गरेँ त। आज चाहिँ मजाले हड्डीको सुपसँग भात खानु पऱ्यो भनेर हिजोदेखि भात खाएकै छैन क्या मैले। हिजो पनि हामीले के नुडलहरू के खायौँ नि त। त्यो भएर आज फेरि नेपालीलाई भात नभई हुँदैन नि, भात त खानैपर्छ। त्यही भएर आज चाहिँ मजाले हातले मुछेर गम खानु पऱ्यो। दामी भएछ। अनि यो आँपको अचार चाहिँ यस्तो दामी मिठो भएछ है, अमिलो। फर्स्ट टाइम भेटाएको अमिलो आँप। बसो यो आँपको अचार त मिठो भएको, दालसँग पनि मिठो हुन्छ होला यो आँपको अचार चाहिँ एकदमै।
साह्रो पिरो छैन रहेछ कलिलो भएर। तर खोर्सानी चाहिँ ओरिजिनलै हो, अहिले सिजन आएको छ नि त। खाइसकेँ। आँपको अचार यस्तो मिठो भएको यो आँपको अचार है, सुपमा हालेर खाँदा दामी हुँदो रहेछ। मेरो खाना सकिसक्यो, मजाले मिठो भयो खाना चाहिँ। लास्ट चिज तपाईँहरूलाई। ल आज मेरो खाना पनि एकदमै मिठो भयो होइन, एकदम मजाले मिठो भएर खाएँ मैले चाहिँ साथीहरू। आज खाना सकियो भन्दै आजको लागि चाहिँ होइन बिदा है।
भन्दै बाई सी यु नेक्स्ट टाइम